Okay, this is the second and final lesson on the poetry of earth. In the last class, I had said, as I was concluding, I had said that in the next class I would begin with the structure and rhyme scheme of the poetry of earth. So, as you know, the poetry of earth is a sonnet. A sonnet is a poem of 14 lines. So, unlike shall I compare the to a summer's day, a sonnet number 18, this is not a Shakespearean sonnet. So, the structure is a bit different. Okay, this is an Italian or a Petrarchan sonnet. So, a Shakespearean sonnet too has 14 lines, but a Shakespearean sonnet is divided into three quadrants. Quadrants means a verse of four. A quadrant means a verse of four lines. So a Shakespearean sonnet has three quadrants, 4 into 3, 12, and one couplet, two lines. That is 14 lines. Here, in a Petrarchan sonnet, the poetry of earth, which is based on the Petrarchan sonnet, the 14 lines of the poem are divided into an octave and a sestet. Okay. You have 8 lines and 6 lines, and the 8 lines are divided into two quadrants of 4 lines each. And the remaining 6 lines are divided into stanzas of 3 lines. Okay, 3 lines, two 3 lines, two pairs of 3 lines. So two tercets. Okay. भन्दाखेरि केटा हो फेरि तिमीहरूलाई हुन्छ नि बुझेन भन्ला है सो अगेन आई कम ब्याक टु भर्नाकुलर ल्याङ्ग्वेज है पेट्रार्कन सनेटको चाहिँ डिभिजन चाहिँ कस्तो हुन्छ भन्दा स्ट्रक्चरको चाहिँ दुईटा क्वाड्रेन्ट चार चार लाइनको दुईटा भर्स हुन्छ है स्ट्यान्जा हुन्छ है दुईटा स्ट्यान्जा चार चार लाइनको 8 लाइन त्यहाँदेखि तिन लाइनको दुईटा स्ट्यान्जा हुन्छ त्यो तिन लाइनलाई चाहिँ के भन्छ टर्सेट भन्छ राइम स्किम चाहिँ के हो छ भन्दाखेरि राइम स्किमको चाहिँ यो चारवटा लाइनहरूको चाहिँ राइम स्किम चाहिँ एबिबिए छ क्वाड्रेन्टको होइन दुईटा क्वाड्रेन्टको राइम स्किम एबिबिए 1 2 3 4 एबिबिए 4 एबिबिए 8 है त्यहाँदेखि टर्सेटको राइम स्किम चाहिँ सिडिई भन्दाखेरि चाहिँ सिडिईलाई गर्न जम्मा सिडिई है यहाँबाट सिडिई भन्दाखेरि 1 2 3 4 लाइन 1 2 3 4 लाइन है 8 लाइन भयो 9 10 11 12 13 14 14मा गयो होइन अब हाम्रो हुन्छ नि होइन यो जहिले पनि हेर्दाखेरि हुन्छ नि होइन हाम्रो कुनै पनि पोएममा हुन्छ नि होइन सनेटमा हुन्छ भोल्टा भन्ने चिज हुन्छ अन्डरस्ट्यान्ड भोल्टा चाहिँ हुन्छ नि होइन युजली यो हाम्रो पेट्रार्कन सनेटमा चाहिँ सेस्टेटबाट हाम्रो भोल्टा सुरु हुन्छ ओके सालाई कम्पेयर दि टु अ सनेटमा भन्छ टु अ समष्टिमा चाहिँ भोल्टा हाम्रो थर्ड लास्ट लाइनदेखि सुरु भएको थियो त्यहाँदेखि त पोएम पिलिक्क पल्टेको थियो होइन यहाँ चाहिँ हामीले सेस्टेटदेखि हामीले गर्छ पोएम त्यस्तो डल्ला पल्टिँदैन हुन्छ नि होइन तर बिस्तारै हुन्छ नि होइन पोइटले जे भन्नु चाहेको त्यसमा सेस्टेटदेखि चाहिँ सेस्टेटदेखि सुरु हुँदै जान्छ अन्तमा गएर हामी टक्कै हामीले बुझ्छौँ कि वाट द पोइट इज ट्राइङ टु से ओके नाउ एउटा ब्रिफ एनालाइसिस है अक्टेभमा चाहिँ है अक्टेभमा फर्स्ट 8 लाइन दुईटा क्वार्टरमा चाहिँ द पोएट इमेजिन्स द ग्रास हपर इन समर द 6 लाइनको सेस्टेटमा चाहिँ द पोएट टक्स अबाउट द विन्टर क्रिकेट अब कन्सिट है कम्पेरिजन चाहिँ के छ अब ग्रास हपर र क्रिकेटको ओके ग्रास हपर र क्रिकेटको हुन्छ नि होइन कम्पेरिजन चाहिँ के छ भन्दाखेरि टु अ ड्राउजी लिस्नर बाई द फायर मजाले आगो ताप्दै गर्दाखेरि निन्द्रा लागिरहेको बेलामा होइन है त्यो क्रिकेटको आवाज सुन्ने मान्छेलाई के लाग्छ है क्रिकेटको आवाज उसले सुन्दैछ तर क्रिकेटको आवाजलाई चाहिँ उसलाई ग्रास हपरको जस्तो आवाज लाग्छ एन्ड हि सडनली हुन्छ नि एकछिनको लागि भए पनि हि बिलिभ्स है कि हुन्छ नि हि इज इन द लेजी समर अफ लङ डेज भनेको चाहिँ हि इमेजिन्स द्याट हि इज विन्टर इज नट हियर
he is briefly back in summer with its long days. Lazy summer भनेको चाहिँ समरको हिटमा हुन्छ नि युजली हुन्छ नि पिपल टेक रेस्ट है त्यति मान्छेहरू समरमा एक्टिभ हुँदैन कन्सिट चाहिँ यहाँ छ क्या कन्सिट चाहिँ द ग्रास हपर र क्रिकेटलाई कम्पेयर गर्छ वाइ कम्पेयर गर्छ भन्दाखेरि चाहिँ टु अ ड्राउजी म्यान बाई द साइड अफ अ फायर अन अ विन्टर night or a winter evening, the sound of the cricket hey, reminds him of the grasshopper hey, singing हुन्छ नि होइन in some grassy hills. In a for a brief moment, the listener forgets that it is winter and he believes that it is summer. है अब यो त सिम्पल इनफ आइडिया हो होइन तर यो 8 र 6 लाइनको अक्टेभ र सेस्टेटलाई केले कनेक्ट गर्छ भन्दाखेरि चाहिँ दुईटा लाइनले द पोएट्री अफ अर्थ इज नेभर डेड भन्छ पहिला त्यहाँदेखि उसले ग्रास हपरको ठक्टा ठक्टा कुरा गर्छ एउटा समर डेको ग्रास हपर कुरा गर्छ त्यहाँदेखि फेरि सेस्टेट उसले सुरु गर्छ द पोएट्री अफ द अर्थ इज सिजिङ नेभर स्टपिङ नेभर त्यहाँदेखि उसले सट्टै गरेर क्रिकेटको कुरा गर्छ त्यहाँदेखि सट्टै आएर ऊ लास्टमा आएर हुन्छ उसले जे भन्नु छ हुन्छ नि होइन उसको इन्टेलेक्चुअल हुन्छ नि होइन त्यो के भन्छ आइडिया के भन्नु छ भन्छ रिफ्लेक्टिभ के रिफ्लेक्सन के छ उसको सोचाइ के छ टक्कै आउँछ त्यो चाहिँ के हो भन्दाखेरि द पोएट्री अफ द अर्थ इज नेभर डेड यहाँ चाहिँ पोएट्री अफ द अर्थ इज नेभर डेड पोएट्री अफ अर्थ चाहिँ कसले रिफ्लेक्ट गर्दैछ यहाँ द ग्रास हपर एन्ड द क्रिकेट ग्रासहपरको सङ क्रिकेटको सङले के भन्दैछ भन्दाखेरि के सिग्निफाई गर्छ यहाँ इट सिग्निफाइज द पोएट्री अफ अर्थ and this poetry of the earth is continuous, is eternal. It does not stop. Okay? Now, the poetry of earth by John Keats. पहिला एक reading है. The poetry of earth is never dead. When all the birds are faint with the hot sun and hide in cooling trees, a voice will run from hedge to hedge about the new mown mead. That is the grasshopper's. He takes the lead in summer luxury. He has never done with his delights, for when tired out with fun, he rests at ease beneath some pleasant weed. The poetry of earth is chasing never, on a lone winter evening when the frost has wrought a silence, from the stove there thrills the cricket's song, in warmth increasing ever, and seems to one in drowsiness half lost. The grasshoppers among some grassy hills. Okay, now यो चाहिँ हाम्रो यो let us see I have the screen. No, I am looking for the pointer. Acha. Okay, ballpoint. Now these are the four lines. Okay, four lines. I need the color red. I need read pointer options, arrow options. Okay, anyway, this will do. Okay, fine. Let's not waste time. So these are the four lines. Okay, so these three. Let's there's three. Okay, now these four lines, they are the quatrain. Quatrain भनेको चाहिँ चारवटा लाइन. Okay, I'm quite tired of explaining quatrain again and again. Okay, but I think that you might forget what a quatrain is. So I keep on writing this, though I face a lot of difficulty in writing this. So this four line is a quatrain, this four line is a quatrain. Together these two four lines make two quatrains. Now this three line is a tercet. Okay, this is a tercet.
Three lines is a tercet. Three lines is a tercet. You now these three lines make a tercet. You पनि के हो? This four line is also a quatrain. Okay, this is also a quatrain. Quatrain. This is the structure, right? बुझ्दैछ नि केटा quatrain? Okay. I'm sorry if there are some female students too. Eh? Since I teach in a boys' school, I have a habit of saying केटा हो. When I say केटा हो, I mean all my listeners. Okay. Be they boys, girls, men or women. So tercet. Finally. So four lines, quatrain, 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 three lines, tercet, tercet, tercet. Now let us see the rhyme scheme. Dead. Okay. Now dead, mid. Okay. So A, A. Okay. Sun, run. B, B. Okay. Lead. A, weed. A, done, fun. You don't say dunny, you say done. The E is silent. Done, fun. Okay. Never see, ever see. Frost, lost. Thrills, hills. Okay, so now you have the rhyme scheme A B B A A B B A C D E C D C D. Okay, now the volta begins from this line. यो लाइनहरुदेखि चाहिँ भोल्टा सुरु हुन्छ त्यहाँ लास्टमा गएर चाहिँ भोल्टा टक्कै यहाँ चाहिँ भोल्टाले प्लट्टै बताउँछ के चाहिँ पोइटले बताउनु चाहेको भोल्टा चाहिँ यस एउटा लाइनमा जाँदै गरेको हुन्छ कविता त्यहाँदेखि कविता फिनिक्कै फर्केर कविले जे भन्नु चाहेको त्यहाँपट्टि जान्छ द्याट इज अ भोल्टा अङ्ग्रेजीमा भन्नु पर्यो भने चाहिँ टर्न इन आर्गुमेन्ट अर टर्न इन लाइन अफ थट So now, let us get back to the poem. The poetry of earth is never dead. The डरलाग्दो प्रोक्लेमेसनबाट सुरु भयो होइन है प्रोक्लेम गरेर डिक्लेयर गरिदियो The poetry of earth is never dead. Poetry, what is poetry? Poetry is anything that is beautiful. That is poetry. Now, the poetry of earth is never dead. The proclamation, how? In the first quadrant, first line ma proclamation cha the poetry of earth is never dead. Because then, in the second line, when all the birds are faint with the hot sun. So when all the birds are faint, when they're tired and dizzy because of the hot sun. So in a, you know how a sunny day is, a sunny day, uh, summer's day, or a day full of sun. It saps the energy out of you, and when you're out of energy, when there is no energy left in the body, you feel tired and dizzy. So that is what has happened with the birds. The birds are tired and dizzy because of the hot sun. So
They hide in cooling trees भनेको चाहिँ they hide in the shades of trees. Okay, so the poetry of earth is never dead भन्दैछ. अर्थको पोइट्री कहिले पनि मर्नै छैन है. Then he talks about a summer day. Birds are tired. है. लड्ला हाँसु भइरहेको छ because of the heat, because of the warmth of the sun. है. बर्ड्सहरू पनि के गर्छ, रुखको छारीमा हुन्छ नि होइन, रुखको ब्रान्चेसहरूमा हुन्छ नि होइन, है, त्यो गर्न जान्छ, रेस्ट गर्न जान्छ है. त्यति बेला a voice will run from hedge to hedge. त्यो voice चकिलो भइसकेछ नि त होइन. hedge भनेको चाहिँ some kind of a बार हुन्छ नि होइन, एउटा आफ्नो बारीलाई हुन्छ नि होइन, बार्नुको लागि हामीले बाँसहरू चलाउँछ होइन. तर त्यहाँ चाहिँ उतातिर चाहिँ के भन्दाखेरि के बिचमा हुन्छ नि, दुईजनाको बारी छ अनि बिचमा के रोप्छ क्या है, श्रब्सहरू होइन है, त्यो कडा कडा ब्रान्चेसहरू भएको होइन, कि एउटा प्लान्ट रोप्छ, त्यो प्लान्ट चाहिँ पछि गएर चाहिँ ठुलो हुँदाखेरि चाहिँ त्यो प्लान्टले नै हुन्छ नि उनीहरू रोमा जान्छ, एउटा मात्रै होइन, रो लामो रोमा हुन्छ नि होइन, त्यो प्लान्टलाई उनीहरूले रोप्छ है. त्यहाँदेखि प्लान्टलाई उनीहरूले मजाले बेला बेलामा ट्रिम गर्छ होइन, चेस्ट हाइट अथवा त्योभन्दा माथिको है. त्यसले चाहिँ के गर्छ भन्दाखेरि एउटा बारीलाई अर्को बारीदेखि डिलिनिएट गर्छ हुन्छ नि, भने बोर्डर बारको काम गर्छ. सो फ्रम हेज टु हेज भनेको एउटा बारीदेखि अर्को बारी. अबाउट द न्यू मोर्न मिड. मिड भनेको चाहिँ चौर होइन, भर्खरै चौरलाई चाहिँ के गरेको छ, मजाले काटेर राखेको छ, घाँस काटेको चौर होइन, चिल्लो भनेर राखेको छ है. एउटा भोइस चाहिँ विल रन फ्रम हेज टु हेज है, अक्रस द न्युली कट मेडो. मेडो भनेको चौर, मेडोलाई यहाँ सर्टकटमा मेड लेख्छ. Okay, so in the first quatrain, the poet begins with the proclamation, the poetry of earth is never dead. The poetry of earth will never die. So it talks about a hot summer day, the birds are tired and dizzy, and what have they done is, to escape from the heat, they have hid themselves in the trees, in the cooling trees. Usually in a hot day, if you sit underneath a tree because of some chemical process, usually you find the coolness under in the shade of a tree. Okay, if you don't believe me, कुनै गरम दिनमा जो रुखको छायामा बस्छ हुन्छ नि, चिसो लाग्छ हुन्छ नि होइन. Now then after the birds have hid themselves to cool themselves off in the trees, a voice, you will hear a voice and the voice will run. The voice is quite shrill, तिखो छ, vibrant. It runs from hedge to hedge, एउटा बारीदेखि अर्को बारी, across the newly mown, भर्खरै त्यो काटेको चौरमा पनि हामीले सुन्छ होइन, त्यस्तो छ है. अब यही फर्स्ट क्वार्टर लिएर किट्सलाई किन सेन्सुस पोइट भन्छ. हामीले सडनली हुन्छ नि होइन, हामीले वी इमेजिन द हट सन हुन्छ नि होइन, एन्ड इफ यु हेभ रियली बिन आउट अन अ हट समर्स डे, कता कता हुन्छ नि छाला पोलेको पनि के हुन्छ, अनुभव हुन्छ होइन, हुन्छ कि हुँदैन. त्यहाँदेखि हुन्छ नि त्यो रुखको छरीमा गरमको दिनमा बस्दाखेरि त्यो अनुभव जो हुन्छ नि, सेन्सेसहरू हुन्छ, त्यो पनि हामीले फिल गर्छ. त्यहाँदेखि एउटा भोइस हुन्छ नि, रन फ्रम एज टु एज, बारी बारी, सडनली हुन्छ हामीले पनि एउटा भोइस हुन्छ कानमा सुन्छ. हाम्रो सेन्सेसहरू के हुन्छ, यो कविता पढ्दाखेरि हाम्रो सेन्सेसहरूले काम गर्दैछ हुन्छ नि होइन, सेन्सेसहरूले वी आर फिलिङ सेन्सेसन्स है, त्यसलाई चाहिँ भन्छ सेन्सुस. ओके, and whose voice is that? That is the grasshoppers. Okay, केटा मैले ग्रासहपर भनेको फटेङ्ग्रा हो. फटेङ्ग्रा मैले फटेङ्ग्राको गीत गीत गाएको हुन्छ नि, अथवा फटेङ्ग्राको त्यो कराएको कसले सुनेको छैन हुन्छ नि केटा, हुन्छ नि, आई डोन्ट नो केटा, कहिले अब किड्सले सुन्यो के सुन्यो हुन्छ नि होइन, आई डोन्ट नो, म त अहिलेसम्म सुनेको छुइनँ हुन्छ नि. मेबी अब म बजारमा बस्ने भएर बजारे भएर होला हुन्छ नि होइन, बट आई हेभ नट हुन्छ नि है. अहिलेसम्म मैले जति पनि प्रकाशमा केटाहरूलाई हुन्छ, बस्ती केटाहरूलाई पनि सोधेँ हुन्छ नि होइन, ग्रास हप्पर फटेङ्ग्राको आवाज सुनेको छ भनेर, खै कसैले पनि मलाई त सुनेको छु भनेको छैन, बट माइट बी है, अब किड्सलाई अब नपताउनु भएन होइन. सो द्याट भोइस इज द ग्रास हपर्स है. ही टेक्स द लिड इन समर लग्जरी.
है समर चाहिँ कि त हो हुन्छ नि कस्तो भन्दाखेरि चाहिँ when you take into account the weather of England and the summer is a luxury इङ्ल्यान्डमा चाहिँ हुन्छ नि होइन आई हेभ नेभर बिन टु इङ्ल्यान्ड केटा हुन्छ नि होइन इङ्ल्यान्ड गएको छुइनँ तर जे जति हुन्छ नि होइन मेरो मैले पढेको अनि मेरो साथीहरूको हुन्छ नि दिदीहरूको हुन्छ नि एक्सपिरियन्स सुन्दाखेरि चाहिँ अब युजली हुन्छ नि प्रायः जस्तो चाहिँ वेदर चाहिँ घुमको जस्तो हुन्छ भन्दा विशेष गरी लन्डनको है त्यो त्यो फग लागेको पानी सिमसिम पानी होइन त्यस्तो है अनि त्यसले गर्दाखेरि चाहिँ इङ्ल्यान्डको मान्छेलाई चाहिँ समर चाहिँ के हो लग्जरी हो क्या अब समर चाहिँ हुन्छ नि होइन हतपत त्यो के भन्छ त्यो घाम नदेख्ने ठाउँमा हुन्छ नि होइन घाम देख्ने ठाउँ चाहिँ के हो लग्जरी हामी दार्जिलिङको मान्छेलाई हुन्छ नि दिनभरि केटा हो घाम लाग्दा कस्तो मजा आउँछ हौ त नि केटा हो किनभने हाम्रो पनि त्यही त हो होइन कि त पानी परिरहेको हुन्छ कि त धुम्म लागिरहेको हुन्छ होइन कि त खिउसिउ के भइरहेको हुन्छ होइन हामीलाई पनि के हो भन्दाखेरि घाम भन्ने कुरा चाहिँ के हो लग्जरी हो टिन टिन घाम लागिरहेको हामीले के देख्छ केटा हुन्छ नि होइन आम्मामामा तारभरि डङ्की डङ लुगा सुकाउँछ सुकाउँदैन सिरक सुकाएर आएको हुन्छ के सुकाएर आएको हुन्छ होइन वाइ बिकज समर डे अर समर इज अ लग्जरी फर अस हामीले घरिघरि हुन्छ नि देख्ने चिज होइन होइन सो so the grasshopper, what does it do? He takes the lead in summer luxury. That means when the bird has stopped singing, the birds are hiding, pulling off in the branches of the trees, in the shade of the trees. The grasshopper, he takes the cue and he starts his song. Okay. It takes the lead in summer luxury भनेको चाहिँ where the birds have left है त्यहाँबाट चाहिँ उसले फेरि के गर्नु थाल्छ हुन्छ नि होइन उसले उसको गीत हुन्छ नि होइन गाउन थाल्छ ओके he has never done with his delights भन्दाखेरि ग्रास हपर चाहिँ हुन्छ नि होइन हाम्रो अब त्यो इङ्ग्लिस कथाहरूको हुन्छ नि लियो भने हुन्छ नि त्यो कथाहरूको ट्रेडिसन लियो भने चाहिँ ग्रास हपर चाहिँ के हो भन्दाखेरि इट इज हि इज अ फन लभिङ क्रिचर होइन द एन्ट एन्ड द ग्रास हपर तिमीहरूले कथा पढ्यो होइन एन्टले खट्दै हुन्छ ग्रास हपर के छ उसलाई विन्टरको चिन्ता छैन होइन ऊ त्यहाँ खानु पायो हुन्छ गीत गाउनु पायो हुन्छ नि भयो नि भइगयो त्यसरी नै ग्रास हपर चाहिँ के छ यहाँ के भन्दा हि हेज नेभर डन विथ दिस डिलाइट्स भन्दाखेरि चाहिँ द ग्रास हपर हुन्छ नि होइन इज अलवेज एन्गेज इन वान अदर फर्म अफ डिलाइट केही कुरा उसले मजाको कुरा गर्दै नै गरिरहेको हुन्छ अन्डरस्ट्यान्ड ऊ चुपचाप बसेर चाहिँ हुन्छ नि बस्ने मान्छे बस्ने क्रिचर चाहिँ होइन होइन बर्ड्सहरू रोक्यो ऊ गीत गाउन थाल्यो हुन्छ नि हि टेक्स द लिड इन समर लग्जरी हुन्छ नि होइन मैले समर लग्जरी किन समर इज अ लग्जरी हुन्छ नि वाइ भन्दाखेरि इङ्ल्यान्ड इज अ प्लेस हुन्छ नि होइन वेयर हुन्छ नि यु डोन्ट सी द सन अफ ओके now, for when tired out with fun, he rests at ease beneath some pleasant weed. So now then the grasshopper, finally the grasshopper too tires out with fun. है सो हेज द्याट सो मच अफ फन हुन्छ नि यस्तो मजा गर्छ त्यो मजा गर्दा नै ऊ थाक्छ थाकेपछि के गर्छ हि रेस्ट एट इज बिनिथ सम प्लेजेन्ट वी ऊ एकदमै आरामसँगले हुन्छ नि होइन रेस्ट एट इज हुन्छ नि आरामसँगले ऊ थकाइ मार्छ हुन्छ नि होइन विथ सम प्लेजेन्ट विड केही घाँसको मुनि हुन्छ नि होइन है उसले प्लेजेन्ट घाँस हुन्छ नि प्लेजेन्ट के फुल फुलेको होला के होला हुन्छ नि होइन मजाको देख्ने हुन्छ नि होइन है त्यो घाँसको मुनि हुन्छ नि उसले के गर्छ हि टेक्स हिज रेस्ट ओके नाउ कम्स द सेस्टेड अब चाहिँ हामी उसले जे भन्नु थियो कविले हुन्छ नि होइन उसले के गर्यो उसले बताइसक्यो अब चाहिँ हामी यो नेक्स्ट 6 लाइनमा चाहिँ यो कविताको कन्क्लुजनमा आउँछ उसले किन चाहिँ अब फर्स्ट 2 लाइन्समा हुन्छ नि होइन किन उसले एउटा हट सन समर डेको कुरा गर्यो बर्ड्सहरू टायर्ड डिजी भएपछि के हुन्छ होइन है उनीहरू लुक्छ रुखको हाँगाहरूमा हुन्छ नि होइन कुलिङ ट्रिज भनेको चाहिँ रुखको छहारीमा त्यहाँदेखि हुन्छ हामीले एउटा भोइस सुन्छौँ एउटा बारीदेखि बारी हुन्छ नि होइन भर्खरै काटेको चौरमा हुन्छ नि होइन चौरको वरिपरि सुन्छ हामीले गीत हुन्छ नि होइन त्यो गीत कसको ग्रास हपरको हुन्छ नि होइन ग्रास हपरले चाहिँ हि टेक्स द लिड इन समर लग्जरी त्यो जहाँ चराहरू रोकेको छ हुन्छ नि चरा थाक्यो उनीहरूले त्यहाँ उसले त्यहाँदेखि उसले गीतले सुरु गर्यो उसले अब
मजाक गर्दा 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 ऊ पनि के छ थाक्यो। थाकेर चाहिँ ऊ पनि कुन चाहिँ एउटा प्लेजेन्ट विन्ड हुन्छ नि मजाको देख्ने अथवा कुनै के भन्छ फुल फुलेको हुन्छ नि होइन त्यो घाँस मुनि हुन्छ नि होइन हि टेक्स हिज रेस्ट। त्यहाँदेखि यो दुईटा पार्टलाई कनेक्ट गर्ने लाइन फेरि छ द पोएट्री अफ अर्थ इज सिजिङ नेभर। माथि उसले भन्छ द पोएट्री अफ अर्थ इज नेभर डेड। त्यसलाई फेरि उसले अर्को पाराले भन्छ द पोएट्री अफ अर्थ इज सिजिङ नेभर द पोएट्री अफ अर्थ नेभर स्टप्स है कहिले पनि रोकिने छैन। सिजिङ नेभर न नेभर डेड भनेको एउटै हो। माथिले पनि त्यही भन्छ इट डस नट स्टप मुनिकोले पनि भन्छ इट विल नेभर स्टप। वाइ कसरी on a lone winter evening, hey, lone winter evening, nobody is there, everything is quiet, है केही छैन है। when the frost has brought us silence, frost भनेको चाहिँ तुषार हो, हिउँ परेको होइन तुषार हो है। अब डोन्ट प्लिज डोन्ट मेक मी एक्सप्लेन वाट अ तुषार इज हुन्छ नि हामी पाहाडमा बस्नेले विन्टरमा हामीले तुषार देखेको छौँ है। सो when the frost has brought us silence, चारैतिर होइन विन्टर इभिनिङ है बेलुकीको समय होइन इट इज लोनली कोही छैन बाहिर कोही पनि देख्दैन है बाहिर चारैतिर सेतै छ सेताम्मै छ हुन्छ नि होइन तुषारो झरेर है केही आवाज पनि छैन न चराचुरुङ्गीहरूको न मान्छेको न पशु प्राणीको है। त्यति बेला फ्रम द स्टोभ द श्रिल्स आगो ताप्दै गरेको स्टोभबाट के छ थिको आवाजमा के निस्किन्छ द क्रिकेट्स सङ। यो क्रिकेट भनेको चाहिँ यो सिजनमा पनि हामीले सुन्छ नि केटा बाहिर टिक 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 गरेर द्याट इज द क्रिकेट। सो क्रिकेटको आवाज सुन्छ इन वार्मथ इन्क्रिजिङ एभर जति त्यो स्टोभले तातो फ्याँक्दै जान्छ त्यो कमरा त्यति तातो हुँदै जान्छ त्यति नै त्यो क्रिकेटको सङ पनि बढ्दै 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 ठुलो हुँदै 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 जान्छ। and seems to one in drowsiness half lost है अब कसैलाई त्यो आगो तापिरहेको छ निन्द्रामा ऊ झुल्दैछ हुन्छ नि होइन है उसलाई के लाग्छ एकछिनको लागि त्यो क्रिकेटको सङ पनि हुन्छ नि उसलाई ग्रास हपरको सङ जस्तो लाग्छ क्या अनि एकछिनमा चाहिँ उसले बिर्सिन्छ कि यो विन्टरको समय हो बिर्सिन्छ एकछिनको लागि भए पनि ऊ कहाँ पुग्छ ऊ समर डेमा पुग्छ हि थिङ्क्स अफ द ग्रास हपर यो क्रिकेटसँग ग्रास हपर जस्तो लाग्छ अब ग्रास हपर करायो क्या हो अनि ग्रास हपर करायो क्या हो भन्दाखेरि साथै हुन्छ नि इज टेम्परली सिफ्टेड ब्याक टु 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 द टु अ समर डे अर टु समर ओके। भन्नुको तात्पर्य चाहिँ के हो भन्दाखेरि चाहिँ हुन्छ नि होइन अब यहाँ पनि हेरौँ या हामीले सेन्सुसनेस भन्दाखेरि हामीले लोन विन्टर इभिनिङ है लोन विन्टर इभिनिङ गर्दा हामीले कस्तो कस्तो गर्छ हामीले जाडोमा बस्ने मान्छेहरू हो होइन चारैतिर हुन्छ नि चुपचाप है कोही छैन केही छैन न चराचुरुङ्गी देख्छ न पशु प्राणी न मान्छे देख्छ है त्यो हाम्रो इमेज त आँखाको अगाडि आउँछ। फ्रस्ट एज रट साइलेन्स तुषारो सबै सेतो पर्दाखेरि हुन्छ नि कस्तो छ हामीले तुषारो सेतै परेको देख्छ बाहिर होइन द्याट इमेज कम्स टु आवर माइन्ड। र स्टोभ भन्दा त फ्रम द स्टोभ भन्दाखेरि आगोको ताप हामीले फिल इट है त्यहाँदेखि फेरि त्यो के भन्छ क्रिकेटको सङ क्या क्रिकेटको सङ सिल्स भनेर चुइसको हुँदै जान्छ हुँदै वी क्यान हियर इट लिटरली हुन्छ नि है अनि ड्राउजिनेस हाफ लस भन्दा हामीलाई पनि त्यो एक्सपिरियन्स भएको छ होइन मजाले आगो ताप्दाखेरि हुन्छ एकछिन निन्द्रा झपझप पार्छ बाँदैन वी फिल अल द सेन्सेस हुन्छ नि किट्सको चाहिँ यो भयङ्कर थियो क्या किट्सले चाहिँ यसरी नै उसको कवितामा उसको वर्ड्सको थ्रुबाट चाहिँ उसले जे हुन्छ नि होइन फिल गराउनु चाहन्थ्यो हुन्छ नि होइन है आफ्नो रिडर्सहरूलाई है रिडर्सहरूले त्यो फिल गर्थ्यो रिडर्स गट टु फिल द सेन्सेसन्स इन द पोएट्री that is why Keats is regarded highly as a sensuous poet. Okay. अब त्यो त भयो होइन तर किट्सको चाहिँ यो चाहिँ रिफ्लेक्टिभ पोएट टु भन्दाखेरि चाहिँ उसको कस्तो थियो भन्दाखेरि चाहिँ सेन्सुस मात्रै नभएर उसले यस्तो पिक्चर्स इमेजेस हुन्छ नि साउन्ड्सहरू मात्रै रिडरलाई नपुर्याएर उसको हुन्छ नि गहिरो कविताहरूमा हुन्छ त्यो मेसेज पनि हुन्थ्यो। यहाँ मेसेज चाहिँ के छ भन्दाखेरि द पोएट्री अफ द अर्थ द पोएट्री अफ द अर्थ इज नथिङ बट द ब्युटी अफ
earth, the beauty of nature. यहाँ चाहिँ ब्युटी अफ नेचर ब्युटी अफ अर्थ चाहिँ उसले दुईटा भोइसबाट दिएको छ। कुन चाहिँ भोइस? ग्रास हपर र यो क्रिकेटबाट होइन। समरमा हुन्छ नि, समरमा ग्रास हपर कराउँछ, विन्टरमा हुन्छ नि क्रिकेट कराउँछ है। तर कहिले पनि यिनीहरू बिचमा स्टप चाहिँ हुँदैन हुन्छ नि। ग्रास हपर कराउँछ समरमा, क्रिकेट कराउँछ विन्टरमा है। सो उसले के हुन चाहँदैछ भन्दाखेरि द ब्युटी of earth never stops. It is beautiful in summer, it is beautiful in winter. Okay, now, and उसले जे भन्नु चाहँदैछ है, ब्युटी अफ द अर्थ समरमा हुन्छ नि होइन, ग्रास हपरले देखाउला, विन्टरमा क्रिकेटले देखाउला, तर के हो भन्दाखेरि ग्रास हपर र क्रिकेट चाहिँ दुईटा भिन्दै भिन्दै कुरा होइन, यो एउटै कुरा हो। Understand? The beauty of earth. एउटा कुरा चाहिँ के हो? Grasshopper र cricket चाहिँ they are nothing but they are, and the songs हुन्छ नि होइन, केही पनि होइन, they are the beauty of the earth which never stops, be it in summer, be it in winter. Understand? योले कसरी देखाएको छ भन्दाखेरि grasshopper, like once again I say, grasshopper and the cricket, they have the songs. Grasshopper र cricket र उनीहरूको songs है, उनीहरू भिन्दै होइन, they are one and the same. किन भन्दा लास्टमा हामीले भोल्टा टक्कै देख्छ के भन्दाखेरि and seems to one in drowsiness half lost भन्दाखेरि त्यो स्टोभमा त्यो गरम भन्छ त्यो आगो ताप्दै गरेको मान्छेलाई के लाग्छ, त्यो क्रिकेटको आवाज पनि उसलाई ग्रास हपरको आवाज जस्तो लाग्छ, अनि ग्रास हपरको आवाज जस्तो लाग्दाखेरि he is transported back to summer though he is in winter. ऊ विन्टरमा छ तर in his imagination he goes back to summer. ओके, त्यो चाहिँ के भन्नु खोज्दैछ कविले हुन्छ नि, मेसेज चाहिँ के दिनु खोज्दैछ भन्दाखेरि चाहिँ the beauty of earth is never ending, and the beauty of earth हुन्छ नि होइन है, which is हुन्छ नि होइन, which is exemplified by the grasshopper in summer and by the cricket in winter are not different but are one and the same, and that is the poetry of earth or the beauty of earth. Okay, I hope you've understood this. If you haven't understood it, well, you can comment. तिमीहरूले comment गर्नु सक्छौ होइन. You can comment what you have not understood, and I'll try my best to make you understand. Okay. हामीलाई चाहिँ पढाउँदाखेरि चाहिँ भर्नाकुलरमा पढाउँदा के हुन्छ भन्दाखेरि if I were to explain this particular poem in English, I could have without a glitch. Okay, now it is very hard for anybody to teach a poem in English as well as in Nepali or Gorkhali simultaneously. Okay, but I am doing this why? So that my students or the listener who is not that competent in English might understand to some extent what this particular poem is about. Even if you understand 25% of what I have said, I am more than happy. Okay, till then, see you in the next class.